नमस्कार, हार्दिक स्वागत छ एस्ट्रोलोजिकल ल्याबमा। र म तपाईँहरूलाई आज सानो वास्तु टिप्स दिन चाहन्छु जसले गर्दाखेरि यो मनी फ्लोलाई बढाइदिन्छ। सबैभन्दा इम्पोर्टेन्ट कुरा के हो भनेदेखि, घरमा नर्दर्न डिरेक्सन भनेको सबैभन्दा इम्पोर्टेन्ट डिरेक्सन हो। यो डिरेक्सनबाट पोजिटिभ इनर्जीहरू आउने गर्छ र यसले चाहिँ नेम, फेम, प्रपर्टी, रेपुटेसन यिनीहरूको लागि चाहिँ गोबन गरेको हुन्छ। र यो डिरेक्सन भनेको वाटर इलिमेन्ट पनि हुन्छ, त्यो कारणले गर्दाखेरि नर्दर्न डिरेक्सनमा तपाईँले पानी जस्ता चिजहरू, मतलब कि वाटर एकदम चाहिँ नरम चिजहरू चाहिँ तपाईँले त्यो डिरेक्सनमा राख्नुपर्ने हुन्छ। र यदि नर्दर्न डिरेक्सन तपाईँको घरमा, तपाईँको बेडरुममा चाहिँ यदि ठिक छैन, सफा छैन भनेदेखि त्यसले घरभित्र चाहिँ कुनै न कुनै प्रकारको प्रब्लमहरू क्रिएट गर्ने, नेगेटिभिटी बढाउने आदि काम गरिरहेको हुन्छ। र नर्दर्न डिरेक्सनमा तपाईँले चाहिँ कुनै पनि फायर इलिमेन्ट नराख्नुहोला सकभर, है। जस्तै कि यो हिटर भयो, होइन, त्यसै गरेर चाहिँ प्रिन्टरहरू भयो, कम्प्युटर, यीसँग रिलेटेड इलेक्ट्रोनिक ग्याजेटहरू, यिनीहरूलाई सकभर तपाईँले नर्दर्न डिरेक्सनमा नराख्दाखेरि राम्रो मानिन्छ। र अर्को कुरा सेफको कुरा हुन्छ, तपाईँले चाहिँ कुनै पनि मनीलाई, होइन, अनि यसै गरेर आफ्नो ज्वेलरिजहरूलाई सेफमा राख्नुहुन्छ। र अब यो सेफ कुन डिरेक्सनमा राख्ने त भन्दाखेरि, तपाईँले सेफलाई साउथ वेस्ट डिरेक्सनमा राख्नुभयो भनेदेखि एकदम राम्रो हुन्छ। यो ठाउँमा राख्नुभयो भने चोरी हुने सम्भावना चाहिँ कम हुन्छ। र त्यसै गरेर सेफलाई तपाईँले वेस्ट डिरेक्सनमा राख्नुभयो भनेदेखि गेनको लागि, तपाईँले चाहिँ बिजनेस गर्दै हुनुहुन्छ भनेदेखि कमाउन, आम्दानीको लागि चाहिँ यसले राम्रो गर्छ। र त्यसै गरेर सेफलाई यदि तपाईँले नर्दर्न डिरेक्सन राख्नुभयो भनेदेखि मनीको अपर्च्युनिटीको लागि तपाईँले अझ नयाँ अपर्च्युनिटीहरू, नयाँ डिल्सहरू प्राप्त गर्न सक्नुहुन्छ। नयाँ बिजनेसको लागि चाहिँ अझ नयाँ स्टेपमा चाहिँ तपाईँ जान सक्नुहुन्छ। र त्यसै गरेर नर्थ इस्ट डिरेक्सन, इस्ट साउथ इस्ट डिरेक्सन भनेको चाहिँ तपाईँले एभोइड गर्नुपर्छ। नर्थ इस्ट डिरेक्सनतिर यदि तपाईँले आफ्नो सेफलाई राख्नुभयो भनेदेखि त्यति राम्रो हुँदैन। यसले चाहिँ कुनै पनि तपाईँले त्यहाँ सेफमा राखेको सामानहरू ड्यामेज हुने, अथवा चाहिँ धन चोरी हुने, होइन, अथवा चाहिँ अनएक्सपेक्टेड लस हुने यस्तो खालको सम्भावनाहरू हुनसक्छ। र यसै गरेर तपाईँले आफ्नो सेफलाई यसरी राख्नुहोस् कि जब सेफ खोल्दाखेरि यसको मुख इस्टतिर परोस्, नर्थ अथवा वेस्टतिर खुलेको राम्रो हुन्छ। नर्थ अथवा चाहिँ वेस्टतिर चाहिँ यदि खुलेको छ, होइन, भनेदेखि यसलाई चाहिँ एकदम राम्रो मानिन्छ। स्थिर परेको छ भने पनि यसलाई चाहिँ राम्रो मानिन्छ। ओके, दर्शकबिनहरू, यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला। यस्तै यस्तै टिप्सहरू म तपाईँहरूलाई चाहिँ दिँदै जानेछु र यिनीहरूले चाहिँ साँच्चैकै प्रभाव चाहिँ पार्नेछ। तपाईँले चाहिँ यी टिप्सहरूलाई फलो गर्नुभयो भनेदेखि पछि केही दिनमा तपाईँले चाहिँ साँच्चै नै प्रभावकारी रिजल्ट चाहिँ तपाईँले चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। ओके, सब्सक्राइब गर्नुहोला, बेल आइकन अन गर्नुहोला र सेयर पनि गर्नुहोला र सपोर्ट गर्दै जानुहोला।